प्रदेश एक को सरकार को व्यवस्था का कारण राष्ट्रीय गौरव को आयोजना कोशी रिफ्रेशमेंट सेंटर निर्माण को काम अघि बढ़ सकेको छैन। जग्गा अधिग्रहण समेत सकेर संरचना निर्माण अघि बढ़ाइए पनि बजेट अभावले काम अघि नबढेको हो। पहिलो चरण अंतर्गत अहिलेसम्म मात्र 6.5% काम भएको छ। हतारमा प्रक्रिया थालिदा कतिपय योजना को डीपीआर नै भएका छैनन्, जसले गर्दा समेत रिफ्रेशमेंट सेंटर निर्माण को प्रक्रिया अघि बढ्नेमा दुविधा रहेको छ। प्रारम्भिक डीपीआरमा केही कामहरु छुटेकोले त्यो काम नगरी काम अगाडि बढाउन सकिन्न र भेरिएसन गर्न मन्त्रालय त्यति उत्सुक भए जस्तो मलाई लागेन। अब बजेटको व्यवस्था भयो भने र भेरिएसन गर्न पनि उत्सुक भयो भने हामी यो काम तुरुन्त गर्नेछौँ। स्थानीय सरकार पनि रिफ्रेशमेन्टको काम सोचे अनुरूप अघि बढाउन नसकेको बताउँछन्। कोशी गाउँपालिकाका अध्यक्ष एयुब अन्सारी प्रदेश सरकारले चासो नदिएका कारण आयोजना व्यवहारिसे अवस्थामा पुग्न लागेको बताउँछन्। प्रदेशको ढिला सुस्तीले गर्दाखेरि यो प्रोजेक्टको ढिलाइ भएको हो। अब अहिलेसम्मको अवस्थामा 6-7% मात्रै प्रगति भएको विवरण चाहिँ देखिन्छ, तथ्याङ्कहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश सरकारले ठेक्का लगाएको किन यसमा ढिला सुस्ती भयो, पैसा उनले किन दिन सकेन, यदि बजेटको यकिन थिएन भने ठेक्का किन गर्यो व्यवस्था भन्ने कुरा हो। रिफ्रेशमेन्ट सेन्टर परियोजना अन्तर्गत खुसी कटानमा सुविधा सम्पन्न होटल 7 तल्ले कम्प्लेक्स बनाउने उल्लेख छ। यस्तै हेल्थ पोस्ट भवन, पेट्रोल पम्प, बस पार्क, भ्यू टावर, स्विमिङ पुल र लिफ्ट सहितको आकाशे पुल लगायतका संरचना निर्माण गर्ने योजना छ। दुई चरणमा निर्माण कार्य थाल्ने गरी सुरु भएको परियोजना अन्तर्गत पहिलो चरणमा अहिलेसम्म जग्गा अधिग्रहण र माटो पुर्ने बाहेकका अन्य कुनै पनि काम हुन सकेको छैन।